सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान नमस्कार। यो हो टाइम समाचार। म वीरेन्द्र मन शुरू गरौ। आफ्नै 5 वर्षीय छोरा को हत्या गरी फालेको सम्बन्धी प्रसंगबाट सिरहामा आमाले आफ्नै 5 वर्षीय छोरा को हत्या गरी सब सुत्ने पलङमा लुकाएर फेला पड़ेको छ। सिरहाको सखुवा अनकारकट्टी गाउँपालिका 5 घर भए। हाल लहान नगरपालिका 1 मा बस्ने 34 वर्षीय सरिता कुमारी शाह र 5 वर्षीय छोरा आयुष शाहको हत्या गरेको प्रहरीले जनाएको छ। गत वैशाख 11 गते अपराह्न 5:30 बजे स्थानीयले बालक बेपत्ता भएको प्रहरीलाई खबर गरेका थिए। प्रहरी टोली खोजतलास गर्दै जाँदा आमा सरिता सुत्ने कोठामा रहेको बक्स पलङको गर्राभित्र मृत अवस्थामा छोरा आयुष फेला परेको सिरहाका प्रहरी प्रवक्ता डीएसपी मुक्तिनाथ सापकोटाले बताउनुभयो। आमा सरितालाई सोही दिन पक्राउ गरी सिराहा जिल्ला अदालतबाट कर्तव्य जान मुद्दामा 7 दिनको म्याद थपेर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। महोत्तरीको एक डाँडा गाउँपालिकाकी वर्तमान उपाध्यक्ष मजहबी खातुन, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सरोज कुमार सिंह समेत 6 जना उपर शुक्रबार भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोही गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत ससाना सडक ढलान गर्नका लागि विनियोजन भएको रकममा अनियमितता गरेको ठहर भएको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको हो। यसबारे उजुरी परेसँगै अनुसन्धान हुँदा तात्कालीन प्रमुख प्रशासकीय अधिकृत सरोज कुमार सिंह, इन्जिनियर सुभाष फान्डेस, योजना शाखा प्रमुख अधिकृत छैठो महेन्द्र कुमार मण्डल र असिस्टेन्ट सब इन्जिनियर सञ्जय कुमार मण्डलले योजनाको खरिद प्रक्रियामा तयार गरिएको गुणस्तर सम्बन्धी मापदण्ड अनुसार काम नगरी 8,65,145 भुक्तानी गर्न भूमिका खेलेको पाइएकोले उनी विरुद्ध सो बराबरको बिगो माग दाबी लिएको छ। यसै गरी एक डाँडा गाउँपालिकाकी उपाध्यक्ष मजहबी खातुनले समेत स्थलगत अनुगमन गरी लागत अनुमान बमोजिमको कार्य सम्पन्न भइसकेको भनी गलत प्रतिवेदन दिएको अख्तियारले जनाएको छ। सपोर्ट नेपालले महोत्तरीको मटिहानी नगरपालिकामा आगलागी पीडितहरूलाई राहत वितरण गरेको छ। मटिहानी नगरपालिका वार्ड नम्बर 6 स्थित जरलहवा बस्तीमा आगलागीबाट पीडित 100 भन्दा बढी परिवारलाई राहत वितरण गरिएको हो। सपोर्ट नेपाल झोल, तन्ना, गम्छा, साबुन, सेनेटरी प्याड, मन्जर, ब्रस, ग्लुकोज, बिस्कुट, नुन लगायतका राहत सामग्री वितरण गरेको हो। राहत वितरणमा मटिहानी नगर प्रमुख हरिप्रसाद मण्डल, नगरपालिका वार्डाध्यक्षहरू, सपोर्ट नेपालका अध्यक्ष रोशन खड्का खर्न लगायतको उपस्थिति रहेको थियो। बुधबार मटिहानी नगरपालिका वार्ड नम्बर 6 स्थित जरलहवा गाछीमा रहेको बस्तीमा भएको आगलागीमा 150 भन्दा बढीको घर जरेर नष्ट भएका थिए। सर्लाहीमा अझै 8,000 भन्दा बढी बालबालिका विद्यालय बाहिर रहेको पाइएको छ। शिक्षा तथा समन्वय इकाइ मलङबाको तथ्याङ्क अनुसार जिल्लाभर 8,277 जना बालबालिका विद्यालय बाहिर रहेका छन्। विद्यार्थी भर्ना अभियान जारी रहँदा बालबालिकालाई विद्यालयमा भर्ना गराउन 20 वटै पालिकाका विद्यालयले घर दैलो अभियान सञ्चालन गरिरहेका छन्। विद्यालय भर्ना हुने उमेर पुगिसकेका 5 वर्षदेखि 12 वर्षसम्मका 8,277 जना बालबालिका विद्यालय बाहिर रहेको पाइएको शिक्षा विकास तथा समन्वय इकाइ मलङबाका प्राविधिक सहायक सुनिल कुमार कुशवाहाले जानकारी दिनुभयो। यी बालबालिका इँटा भट्टा, मोटरसाइकल, ग्यारेज, यातायातका साधन, होटल लगायतमा श्रम गरिरहेका छन्। विद्यालय बाहिर रहेका बालबालिकामध्ये 4,480 जना बालक र 3,797 जना बालिका रहेका छन्। तीमध्ये सबैभन्दा धेरै मुसर समुदायका बालबालिका रहेका छन्। जिल्लामा सबैभन्दा धेरै बरह अथवा नगरपालिकामा बालबालिका विद्यालय बाहिर रहेका छन्। जिल्लामै सबैभन्दा बढी अर्थात् 19 वटा वाडा रहेको बरहथवामा 369 जना बालक र 463 जना बालिका विद्यालय बाहिर रहेका छन्। सबैभन्दा कम जिल्लामै सानो पालिकाको रूपमा छ। वाडा मात्र रहेको पर्सा गाउँपालिकामा 127 जना बालक र 115 जना बालिका विद्यालय बाहिर रहेका छन्। 442 वटा सामुदायिक विद्यालय रहेको सर्लाहीमा शैक्षिक सत्र 2080 तथ्याङ्क अनुसार बाल विकासदेखि कक्षा 12 सम्म 101,433 जना छात्रा र 9,267 जना छात्र विद्यालयमा भर्ना भएका छन्।
नेपाली कांग्रेस की सांसद एवं कृषि तथा सहकारी प्राकृतिक स्रोत समिति का सभापति डाक्टर आरजू राणाले सरकारले पोषण को क्षेत्रलाई प्राथमिकता दिएर बजेट विनियोजन गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित नेशनल वर्कशप अन न्यूट्रेशन विषय कार्यक्रमलाई सम्बोधन गर्दै सभापति राणाले पोषणको क्षेत्रमा सरकारले बजेट बढाउनुपर्ने बताउनु भएको हो। उहाँले सरकारले पोषणको क्षेत्रलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। उहाँले बालबालिकाको पोषणको आधारमा भविष्यमा कस्तो नागरिक हुन्छ भन्ने निकोल हुने भन्दै उनीहरूको पोषणका निम्ति राज्यले ध्यान दिनुपर्ने बताउनुभयो। सभापति राणाले पोषणलाई सरकारको प्राथमिकतामा पर्नको निम्ति स्थानीय तहदेखि नीतिगत तहसम्म पहल जरुरी रहेको बताउनुभयो। उहाँले पोषणका सम्बन्धमा सरकारको विभिन्न नीतिहरू भएको उल्लेख गर्दै रणनीतिको कार्यान्वयनको पक्षमा जोड दिनुपर्ने बताउनुभयो। आफ्नो आफ्नो एङ्गलबाट हामीले कसरी यो कामलाई अगाडि सार्ने भन्दाखेरि अवश्य पोषण एउटा एकदमै महत्त्वपूर्ण कडी हो र जब एउटा सानो बच्चा जन्मिन्छ पेटदेखि नै हामीले पोषणको ध्यान दिएनौँ भने हाम्रो देशको नागरिकहरू कस्तो हुन्छन् र अहिले मात्रै होइन भविष्यमा पनि उहाँहरूको कस्तो किसिमको सिकाइ हुनसक्छ, कस्तो किसिमको स्वास्थ्य हुनसक्छ र कस्तो किसिमको पहुँच कहाँसम्म पुग्न सक्नुहुन्छ त उहाँहरू भन्ने कुराहरू पोषणमा डिपेन्ड। जुन पोषणको हाम्रो एउटा लक्ष्य छ जुन यो मल्टी सेक्टरल यो न्युट्रिसन प्लान अहिले अब गभर्मेन्टले अनभेल गर्नेवाला छ र यो 16 योजना आएको छ र दुई तिनवटा कुरा जुन यहाँ आज एकदम महत्त्वपूर्ण उठेको छ त्यसलाई चाहिँ जति पनि आज यहाँ हामी टेबलको वरिपरि बसेका छौँ, चाहे त्यो हामी लोकल लेभलमा काम गरिरहेछौँ, चाहे नेसनल लेभलमा गरिरहेछौँ, प्रदेश लेभलमा गरिरहेछौँ, आफ्नो एनजिओको प्रोजेक्टहरूबाट गरिरहेछौँ या पोलिसी मेकिङमा गरिरहेछौँ, हामी सबैले सोच्नुपर्ने कुराहरू चाहिँ एउटा चाहिँ हाम्रो प्रायोरिटाइज केसमा गर्ने। यहाँ अर्थ समितिबाट पनि आउनुभएका हाम्रो माननीय ज्यूहरू हुनुहुन्छ जुन अहिले यो बजेटमा चाहिँ काटेर आउने भन्ने कुरा सुन्यो, त्यसलाई चाहिँ लबी गर्दिन हुन म नेसनल रूपमै म अनुरोध गर्न चाहन्छु। किन एज इट इज 6 क्लाससम्म मात्रै किन 8 सम्म गर्नु पऱ्यो भन्ने हुँदाखेरि अहिले 5 घट्यो र पैसा पनि 15 रुपिजमा के आउँछ, यतातिर इन्फ्लेसन छ, आर्थिक के भावहरू बढिरहेको छ भन्ने हामी थाहा छ भने नेपाल गभर्मेन्टको प्रायोरिटीमा चाहिँ न्युट्रिसन पर्छ कि पर्दैन र यो न्युट्रिसनलाई पार्नलाई चाहिँ हामी सबैले पोलिसी लेभलदेखि र लोकल लेभलदेखि नै हामीले यसमा चाहिँ अलिकति पहल गर्नुपर्ने देखियो, बनाएर भएन त्यसलाई इम्प्लिमेन्ट गर्नलाई जे काम गर्नुपर्ने र बजेट इज भेरी इम्पोर्टेन्ट। सो बजेटको प्रायोरिटी नेपाल सरकारले हाल्नु पर्यो भन्ने कुरामा हामी जानुपर्छ र म चाहिँ हाइभ बिन क्याम्पेनर फर इन्क्रिजिङ बजेट इन एग्रिकल्चर र यो एग्रिकल्चर चाहिँ एकदम भेरी स्ट्रङली रिलेटेड टु न्युट्रिसन। सो यो कुरामा चाहिँ नेपाल सरकारको एउटा बजेट हुनु पर्यो भने सभापति राणाले आफू कृषि क्षेत्रमा पनि सरकारले बजेट बढाउनु पर्छ भन्ने पक्षमा रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीलाई उपेक्षा गरे सत्ता गठबन्धनबाट बाहिरिने चेतावनी दिनुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। अध्यक्ष नेपालले नेपालको अहिलेको राजनीति र नेपालको मौसम उस्ता उस्तै भएको टिप्पणी गर्नुभयो। उहाँले नेपालको मौसममा केही भन्न नसके जस्तै राजनीतिमा पनि केही भन्न सक्ने अवस्था नरहेको जिकिर गर्नुभयो। उहाँले राजनीति थायित्व देशलाई चाहिएको बताउनुभयो। अध्यक्ष नेपालले राजनीति थायित्व देश परिवर्तन विकासका लागि चाहिएको बताउनुभयो। उहाँले देश विकासका लागि सामाजिक न्याय, समानता, उत्पादन, रोजगारी प्रवर्धन, राष्ट्रिय पुँजीको विकासमा जोड दिनुपर्ने बताउनुभयो। भन्न सकौँ राजनीतिक स्थायित्व हामीलाई चाहिएको छ, तर राजनीतिक स्थायित्व भनेको परिवर्तनका लागि हो, विकासका लागि हो, देशलाई अघि बढाउनका लागि हो। त्यस हुनाले सुशासनको कुरालाई हामी उच्चतम प्राथमिकता दिन्छौँ, हामी सामाजिक न्यायको कुरालाई, समानताको कुरालाई उच्चतम महत्त्व दिन्छौँ र उत्पादनमा जोडिएर रोजगारी प्रबन्धन गरेर अनि नयाँ नयाँ उद्योगहरू खोल्नका लागि
राष्ट्रीय पूंजी को विकास गरेर आवश्यक पर्ने वैदेशिक लगानीलाई आमन्त्रण गरेर विदेशमा गएका नेपालीहरुको पनि अनुभव उनको सीप र उनको पूंजी यो तीनटै चीज अनुभव पनि चाहिन्छ सीप पनि चाहिन्छ र पूंजी पनि चाहिन्छ त्यसले त्यो उपभोगमा खर्च गर्ने होइन त्यो लगानीमा खर्च गर्ने गरी परिवारले अहिले मिठो खाने मात्रै होइन भोलिको पनि भविष्य सुनिश्चित गर्ने गरी लगानीमा प्रोत्साहित गर्नका लागि राज्यले प्रतिफल नदिएसम्म बैंकले ब्याज दिने प्रतिफल दिन थालेपछि मुनाफा वितरण गर्ने यो ढङ्गबाट हामीले राज्यले प्रोत्साहित गर्यो भने मान्छेहरूले पैसा सञ्चय गर्न थाल्छ अर्को भाषामा भन्ने गरेर पाइन्छ त्यो सहकार्य भने पनि ठिकै छ दलहरूले आफ्नो पङ्क्तिलाई उत्पादनमा जोडिरहेका छन् तपाईँ युवाहरू पनि उत्पादनमा जोडिनुहोस् खेतीपातीमा रमाउनुहोस् बारा जिल्लाका साथीहरू मत्स्य पालनमा सप्तरी सिराका साथीहरू फलफुल खेतीमा अनि पूर्वका साथीहरू अनि गुल्मी पाल्पाका साथीहरू चिया र कफी खेतीहरूमा अनि अझै कतिपय ठाउँहरूमा निर्यात गर्ने अनेक त्यस्ता किसिमका कामहरूमा जुट्नु भएको छ बिहान मात्रै भेटघाट भएको छ भेट्न पाएको छैन यहाँ आएर फेरि के भन्नुभयो भने फेरि गुनासो गर्ने मौका दिन पनि भएन अध्यक्ष नेपालले देशको अर्थतन्त्रसहित सबै किसिमका समस्या समाधानमा सरकारले ध्यान दिनुपर्ने बताउनुभयो उहाँले सुशासन सामाजिक न्याय समानता समृद्धि उत्पादन पूँजी निर्माण उद्यमहरूको विकास सिप सिकाउन उद्यमशीलतालाई प्रोत्साहन दिन काम गर्नुपर्ने बताउनुभयो अध्यक्ष नेपालले सरकारले दम्भ नदेखाउन सरकारलाई दम्भ नदेखाउन चेतावनी पनि दिनुभयो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई पूर्ण बहुमत आउन गरी अभियान सफल बनाउन निर्देशन दिनुभएको छ शुक्रबार काठमाडौँमा भएको पूर्व कर्मचारी समाज नेपालको छैठौँ साधारण सभालाई सम्बोधन गर्दै सभापति देउवाले यस्तो बताउनु भएको सभापति देउवाले नेपालमा लोकतन्त्र प्राप्ति सहितका हरेक आन्दोलनमा कर्मचारीको ठूलो र महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो उहाँले सरकार परिवर्तन भइरहने भए पनि कर्मचारी तन्त्र थाहै हुने बताउनुभयो उहाँले जनतासँग प्रत्यक्ष जोडिएका काम गर्न अवसर कर्मचारीहरूलाई हुने पनि बताउनुभयो उहाँले सरकारको सफलता र असफलतामा कर्मचारीको भूमिका महत्त्वपूर्ण हुने पनि बताउनुभयो उहाँले नेपाली जनताको उन्नति प्रगति नेपाली काङ्ग्रेसको अपूर्ण अभिष्ट भएको बताउनुभयो स्थायी हुन्छ त्यसैलाई स्थायी सरकार भन्ने गरिएको छ यसरी कर्मचारीको मुलुक निर्माणमा अत्यन्त ठुलो भूमिका हुन्छ जनतासँग कति जोडेर काम गर्छ कर्मचारीको कर्मचारीले सरकारको सम्बन्ध वा असफलताको हिसाबले यसरी गर्न सक्छ एउटा महत्त्वपूर्ण भूमिका निभाएर अवकाश भएका तथा ठुलो कर्मचारी साथीहरूले नेपाली जातको आत्मसंस्कार हार्दिक धन्यवाद दिन चाहन्छु नेपालको उन्नति नेपाली जनताको समग्र प्रगति नेपाली काङ्ग्रेसको अभिष्ट विषय पुरा गर्दा हाम्रो पार्टी सदैव निर्देशित छ यसका लागि लामो समयसम्म सरकारी सेवामा तपाईँहरूले दिएको अनुभव ज्ञान सिप सबै पार्टी अझ पनि भएको काममा इच्छुक भएर लाग्न आवश्यक छ हामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई कमल प्रभाव बुझाउने अभियान सफल बनाउनमा सहयोग गराउनु चाहिँ मैले विश्वास दिनुहोस् यस कार्यक्रमको पूर्ण समर्थन कामना गर्छु धन्यवाद धन्यवाद सभापति देवालले पार्टी बलियो बनाउने काममा एकजुट भएर लाग्न आवश्यक रहेको बताउनुभयो
नेपाल र चीन बीच दुई महत्वपूर्ण सम्झौतामा हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयमा बिहीबार आयोजित एक समारोह बीच उक्त सम्झौतामा हस्ताक्षर भएको हो। अर्थमन्त्री वर्षमान पुन अनन्तको उपस्थितिमा अर्थ मन्त्रालयका सचिव मधु कुमार मीरा सिनी र स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल तथा चीनका तर्फबाट चिनिया अन्तर्राष्ट्रिय विकास सहयोग संस्था चाइना इन्टरनेसनल डेभलपमेन्टको प्रेस एजेन्सीका प्रमुख लियो झाओ हुईले हस्ताक्षर गरेका हुन्। उक्त संस्थाले चीनको वैदेशिक सहायताको रणनीति मापदण्ड बनाउने, सो सम्बन्धी नीति र योजना बनाउने तथा वैदेशिक सहायता सम्बन्धी सुधारका एजेन्डामा काम गर्दै आएको छ। अर्थ मन्त्रालयसँग विश्वव्यापी विकास प्रयासका लागि मानव संसाधन विकास सहयोग सम्बन्धी र स्वास्थ्य मन्त्रालयसँग बोन म्यारो प्रत्यारोपण सम्बन्धी सम्झौता भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गत असोजमा भएको चीन भ्रमणका क्रममा चीनले नेपालमा बोन ब्यारो प्रत्यारोपण सेवा सुरु गर्न सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। सम्झौता अनुसार चीनले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा बोन ब्यारो प्रत्यारोपण सेवा सञ्चालनका लागि सहयोग गर्नेछ। त्यसका लागि संरचना निर्माणदेखि चिकित्सकलाई सैद्धान्तिक र प्राविधिक तालिमसम्मका लागि चीनले आर्थिक सहायता उपलब्ध गराउने सहमतिमा छ। कार्यक्रममा अर्थमन्त्री पुनले नेपालको विकासमा निरन्तर सहयोग गर्दै आएकोमा चीनलाई धन्यवाद दिनुभयो। नेपाल र चीन बीच गहिरो विविधतापूर्ण र निरन्तर दिगो सम्बन्ध रहेको चर्चा गर्दै मन्त्री पुनले एक अर्काका आकाङ्क्षा एवं संवेदनशीलतालाई सम्मान गर्दै इमान्दारीका साथ आपसी सहयोग र मित्रता अगाडि बढाउँदै आएको उल्लेख गर्नुभयो। हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमण गर्नुभएको थियो, त्यस क्रममा आपसी सहयोगका सम्झौताहरूको म स्मरण गर्न चाहन्छु। पछिल्लो समयमा हासिल गरेको विकास लोभलाग्दो र प्रशंसनीय छ। नेपाल पनि विकासको सो गति र दिशा समाउन चाहन्छ र चिनिया विशेषता विशेषज्ञता र अनुभव बाट हामीले यस क्षेत्रमा लाभ लिने अपेक्षा गरेका छौँ। प्राविधिक सहयोग कार्यक्रम अन्तर्गत चीन सरकारले नेपाल सरकारलाई पारस्परिक सहमतिका विकास आयोजनाहरू कार्यान्वयन गर्न लामो समयदेखि अनुदान सहायता दिने प्रतिबद्धता गर्दै आएको विधितै छ। त्यसका लागि यहाँ मार्फत चीन सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। सो अनुसार आयोजना कार्यान्वयनमा तीव्रता दिनुपर्ने पनि मैले महसुस गरेको छु। वैदेशिक सहायताको रणनीतिक मापदण्ड बनाउने, सो सम्बन्धी नीति र योजना बनाउने र वैदेशिक सहायता सम्बन्धी सुधारका एजेन्डाहरू अगाडि बढाउने संस्थाको नेतृत्व यहाँले गरिरहनु भएको सन्दर्भमा यहाँसँग खुलस्त कुराकानी गर्न पाउँदा म हर्षित भएको छु। वैदेशिक लगायत सहायता आगामी दिनमा थप अभिवृद्धि हुनेछ र स्वीकृत आयोजनाको कार्यान्वयन पनि छिटो हुनेछ का प्रस्तावहरू प्राप्त भएका छन्। उक्त समझदारी पत्रहरूमा हामीले कानुनी प्रक्रिया पुरा गर्नुपर्ने भएको र समय लाग्ने भएकाले आज हस्ताक्षर गर्न सम्भव भएन, तर हामीले चीन सरकारको अनुदान सहायता परिचालन गर्ने सम्बन्धी उक्त सम्झौतालाई कानुनी प्रक्रिया पुरा गरी उच्च प्राथमिकता साथ शीघ्र हस्ताक्षर गर्नेछौँ। Number three, I also get an invitation from your government to participate in government. Number two, you have overcome the difficulties from COVID-19 and outside economic not friendly situation. You realize we have witnessed. You are moving forward on the political stability about the economic recovery. We can do it together. 2019, President Xi Jinping paid a historic visit to your country. So as a functional ministry, what our highest priority is to implement our top leaders' strategic consensus to implement the projects one by one. I just called on His Excellency Finance Minister. We have instructed our working level after this meeting immediately to discuss, to match the
projects one by one to speed up our concrete cooperation. उहाँले राष्ट्रपति सी जिनपिङले 5 वर्ष अघि गरेको नेपाल भ्रमण तथा आफ्ना प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको असोजमा गरेको चीन भ्रमणको द्विपक्षीय सम्बन्धलाई उचाइमा पुर्याएको बताउनुभयो। उहाँले ती दुवै उच्चस्तरीय भ्रमणमा भएका द्विपक्षीय सम्झौता मध्ये कार्यान्वयन हुन बाँकी भएकाहरूको कार्यान्वयनमा जोड दिनुभयो। चिनिया प्रतिनिधिमण्डलको नेतृत्व गरेका लियो झाओ हुईले नेपाल चीनको असल मित्र रहेको भन्दै नेपालको विकासमा सधैँ साथ रहेको बताउनुभयो। राष्ट्रपति सीको नेपाल भ्रमण र प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका क्रममा भएका सहमतिका प्रत्येक विषयमा एक गर्दै पालन गर्दै जाने प्रतिबद्धता जनाउनुभयो। उहाँले आफूहरू तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनको सिलसिलामा नेपाल आएको प्रसङ्ग उल्लेख गर्दै नेपालमा चिनिया लगानी आउने बताउनुभयो। नेपाल प्रहरीले 2.25 किलो सुन र 1.5 किलो नगद सहित 7 जनालाई पक्राउ गरेको छ। प्रहरीले बिहिबार राति काठमाडौँको न्यू रोडबाट 1,768.25 ग्राम सुन र 1,43,60,000 नगद सहित 7 जनालाई पक्राउ गरेको हो। उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गरी पक्राउ परेका 7 जनालाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेहरूमा दार्चुलाका 47 वर्षका गणेश दत्त बडु, भारतका महाराष्ट्रका 37 वर्षीय अमल विभूति, सोही स्थानका वर्ष 18 का प्रकाश विभूति र गणेश सतीश बेल वाल्टे रहेको डिएसपी सुरक्षा केसीले बताउनुभयो। त्यस्तै पक्राउ पर्नेहरूमा झापा बिर्ता मोरका वर्ष 30 का दिनेश खरेल, सोही स्थानका 22 वर्षका भरतराज खरेल र दार्चुलाका 21 वर्षका आयुष बडु रहेको उनीहरूले जानकारी गराउनुभयो। तौल जम्मा 1,768.25 ग्राम र नगद रु 1,43,60,000 सहित बिक्री वितरण गरिरहेको अवस्थामा फेला पारी निजहरूलाई पक्राउ गरिएको। वडा नम्बर 3 अनि गणेश दत्त बधु चाहिँ मिति 2074/5/19 राति काजी कामनपा 19 धोबीचौर स्थित जिङहौ होटल अगाडि गाडीमा राखिएको 88 केजी सुनसहित पक्राउ परेकोमा सङ्गठित अपराध तथा सुनको अवैध कारोबार मुद्दा दर्ता भई सम्मानित काठमाडौँ जिल्ला अदालतमा पेश भएको। नाम अमोल विभूति, उमेर वर्ष 37, ठेगाना देश भारत महाराष्ट्र साङ्गली आठपाही थाना। अनि अर्को व्यक्ति नाम ऋषिकेश प्रकाश विभूति, उमेर वर्ष 18, ठेगाना देश भारत महाराष्ट्र साङ्गली आठपाही थाना, वर्ष 30, ठेगाना जिल्ला झापा बिर्तामोड नगरपालिका 3, वडा नम्बर 3। सुन जस्तो पहेँलो पदार्थ चाहिँ नगद टोटल 1,43,60,000 र पहेँलो पदार्थ 1,768. बिहिबार न्यु रोडको एक हुन्डी गोदाममा छापा मार्दा उक्त सुन रकम र संलग्नहरूलाई पक्राउ गरेको अपराध अनुसन्धान कार्यालयले जनाएको छ। अब आर्थिक समाचार। पछिल्ला वर्षहरूमा सरकारको कर बक्यौता बढ्दै गएको छ। तोकिएको अवधिभित्र कर नबुझाए करदाताको सम्पत्तिमाथि दबाब दाबी गर्ने, त्यसको लिलाम बिक्री तथा नेपाल बाहिर लैजाने रोक लगाउने, भुक्तानी लिने र खाता रोक्का गरी बक्यौता असुल गर्न सकिने व्यवस्था मूल्य वृद्धि कर ऐनमा छ। तर कानुनको प्रभावकारी कार्यान्वयन नहुँदा प्रत्येक वर्ष बक्यौता चुलिँदै गएको हो। गत आर्थिक वर्ष 79-80सम्ममा 1,43,07,58,00,000 बराबरको कर बक्यौता उठ्न बाँकी छ। आन्तरिक राजस्व विभागका अनुसार 2,70,383 करदाताबाट बक्यौता, ब्याज, थप दस्तुर, विलम्ब शुल्क लगायतका शीर्षकमा उक्त परिणामको कर उठाउन सकेको छैन। अघिल्लो आर्थिक वर्ष 78-79 65,35,67,22,000 रहेको कर बक्यौता रकम एक वर्षमै 47,71,91,40,000 थपिएको छ। त्यसै गरी विभिन्न कर कार्यालयबाट भएका कर निर्धारण उपर चित्त नबुझाए प्रशासकीय पूर्णावलोकनमा गएका करदाता करिब 5,500 छन्।
गत असार मसानसम्ममा 5,443 करदाता मुद्दा मामिलामा गएका छन्। प्रशासकीय पूर्णावलोकन तथा अन्य न्यायिक निकायमा अपिलमा रहेका उठ्न बाँकी रहेका 1,45,77,89,00,000 बराबर छ। त्यस्तै मूल्य वृद्धि कर भ्याट तर्फ 1,29,485 करदाताबाट 51,12,60,00,000 असुल हुन बाँकी छ। अन्त शुल्कतर्फ 1,505 करदाताबाट 1,61,56,57,000 बराबरको असुल हुन सकेको छैन। अन्यतर्फ 2,571 करदाताबाट 92,57,10,000 बराबरको कर उठेको छैन। त्यसमा चित्त नबुझाए उक्त संख्याका करदाता प्रशासनिक पूर्णावलोकनमा गएका हुन्। करदाता र कर प्रशासन दुवै पक्षको प्रशासनिक सुनवाई हुने गरी व्यावसायिक निर्णय गर्ने हेतुले स्वतन्त्र पेसाविदहरूले अस्थायी प्रकृतिका राजस्व विवाद समाधान समिति बनाउने कानुन व्यवस्था गर्नु उपयुक्त हुने समितिको सुझाव थियो। तर अहिलेसम्म सरकारले यस्तो संयन्त्र गठनको प्रयास समेत गरेको छैन। अब अन्तर्राष्ट्रिय समाचार। युद्धविरामका लागि बन्धकलाई रिहा गर्न हमाससँग अमेरिका लगायतका 18 देशले आग्रह गरेका छन्। विश्वका विभिन्न देशले संयुक्त वक्तव्य निकालेर हमासले दक्षिण इजरायलबाट बन्धक बनाएका व्यक्तिहरूलाई तत्काल रिहा गर्न आग्रह गरेका हुन्। उनीहरूले बन्धकलाई रिहा गर्दा गाजामा तत्काल र लामो समयसम्म युद्ध विराम हुने बताएको चिनिया सञ्चार माध्यम सिन्वाले जनाएको छ। अमेरिका अर्जेन्टिना अस्ट्रेलिया ब्राजिल बेलायत बुल्गेरिया क्यानाडा डेनमार्क हङ्गेरी रोमानिया सर्बिया लगायतका 18 देशका नेताले एकैसाथ निकालेका विज्ञप्तिमा अन्तर्राष्ट्रिय कानुन अन्तर्गत संरक्षित गाजामा बन्धक र आक्रमणमा घाइते भएका र अझ क्रसमा रहेका नागरिकको भविष्य अन्तर्राष्ट्रिय चासोको विषय रहेको उल्लेख छ। गएको वर्ष अक्टोबर 7 इजरायलमाथि भएको आक्रमणपछि हमासको कब्जामा रहेका नागरिकमध्ये आफ्नै नागरिक पनि रहेको साथै बन्धकहरूलाई मुक्त गर्न सके गाजाभरि थप मानवीय सहायता उपलब्ध गराउन सकिने खबरमा उल्लेख छ। तन्जानियामा भएको भारी वर्षापछिको बाढी र पहिरोमा पनि कम्तीमा 155 जनाको ज्यान गएको छ। एल निनो नामक वर्षाका कारण 250 जनाभन्दा बढी घाइते भएका छन्। वर्षाका कारण 2.5 लाख जनाभन्दा धेरै मानिस प्रभावित भएका छन्। तन्जानियाका विभिन्न स्थानमा तीव्र हावा बाढी र पहिरोसँगै आएको भारी एल निलो वर्षाले ठूलो क्षति पुगेको अन्तर्राष्ट्रिय समाचार संस्था एपीएफले जनाएको छ। वर्षा र बाढीका कारण जनधनको क्षतिसँगै खेतीपाती र सर्वसाधारणको घर बगाएको छ। बाढीले सडक पुल र रेलवे जस्ता पूर्वाधार समेत क्षति पुगेको खबरमा उल्लेख छ। त्यहाँका मौसम विभागले अर्को महिनासम्म एल निलो वर्षा जारी रहने प्रक्षेपण गरेको छ। एल निलो वर्षाको असर छिमेकी केन्या र बुरुन्डीमा पनि परेर बाढी गएको छ। बाढीका कारण त्यहाँ पनि मानवीय संकट देखिएको छ। अब खेलकुद समाचार। नेपाल पुलिस क्लब राष्ट्रिय महिला भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै पुलिस क्लबले फाइनलमा यात्रा तय गरेको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कवर हलमा भएको खेलमा पुलिस क्लबले आर्मी क्लबलाई 3-1 सेटले पराजित गरेको हो। जितसँगै पुलिसले 6 अङ्क बटुलेको छ। पराजित आर्मी प्रतियोगिताबाट बाहिरिएको छ। खेलको पहिलो सेटमा पुलिस 25-19 अङ्कले विजय भयो। पुलिसले दोस्रो सेट 17-25 अङ्कले गुमायो। तेस्रो सेटमा पुलिस क्लब 25-15 अङ्कले विजय भयो। निर्णायक सेटमा पनि पुलिस क्लबले आर्मीलाई 25-13 अङ्कले हरायो। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानको आयोजनामा भएको उक्त प्रतियोगिताको विजेता टोलीले 4,79,000 तथा उपविजेता टोलीले 2,50,000 रुपियाँ पुरस्कार पाउनेछन्। तेस्रो हुने टोलीले 1,25,000 र चौथो हुने टोलीले 62,000 रुपियाँ नगद पुरस्कार प्राप्त गर्नेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।